हेलो एन्ड नमस्ते गाइज, वेलकम टु माई न्यू ब्लग। एन्ड आज चाहिँ हामी दुईजना यसो धम्पुसतिर आइदिउँ भनेर आएको, अनि यहाँ थोरै कामहरू पनि थियो र आएको। झन् पर हेलमेट उठे छोडेर आएको यार, कोही टिपेर जाला भनेर यसलाई लिन पठाएको है। अनि हामी चाहिँ तक्क होइन बेबीमा, अनि यहाँ भ्यू हेरौँ न, भ्यू फेरि तलको सिखेटको भ्यू आमामा रोड त बवाल हो यार, तर मिठो देखिँदो रहेछ। बाडलको माथिमा तिमीलाई पर्खिबसु तिमी भने। आज मौसम क्लाउडली भएर होइन, नत्र आमा मिठो आउँथ्यो होला। केही छैन, उता ल हेलमेट नि ल्याइदिएर आयो। धन्न उसले नसम्झाएको भए हेलमेट गायब हुने यार। थ्याङ्क यू साथी है, फर रिमेम्बर मी यु लस्ट युर हेलमेट, सो डु यु अन्डरस्ट्यान्ड इङ्ग्लिस हा चिङ्गु? अन्डरस्ट्यान्डिङ इङ्ग्लिस? सो माई इङ्ग्लिस इज जस्ट अमेजिङ एन्ड के भनौँ होइन। फेरि अहिले भिडियो हेर्ने मान्छे अहिले बुझेन अनि टेन्सन हुन्छ। सो अनि यसो माथितिर नि चढिदिउँ अनि एकछिन बसौँ भनेर आएको। जताततै आग लागि भएर, मौसमले पनि त्यस्तै है, यहाँ नि डेन्जर आग लागि भएर रहेछ। हिँड नि यहाँ है, यहाँ घर यहीँ छ, यहीँ आगो लाउँदा त कसम बिचराहरूको साथै त गइहाल्छ नि। हामी चाहिँ फेरि यसो हेरिदिउँ। धम्पुसमा चाहिँ हावा मिठो लाउने हो, अनि वातावरण पनि भने जस्तै के सोध्छ सफा है। नौडाँडा, नौडाँडाको भ्यू पनि उत्तिकै दामी देखिदिउँ। आज फेरि कस्तो मौसम उस्तै छ नि त, अनि त्यही भएर नै काफल फल्ने बेला होइन र अहिले फल्ने न फल्ने फल्ने भनेपछि पागल कान नसुन्ने फल्ने बेला होइन र भनेको भोसरी के अब हिटान कोटिङ गरेर हिँड्छ त क्या। अब हामी चाहिँ अब त एकछिनमा हिँड्नुपर्छ। चाबी उठै छ यार, चाबी बाइकमै छ, केही हुन्न नि। कोही लालाएर यार, कसको हिम्मत होला र यहाँ। अनि यसो फोटो सोटो हान्दिउँ, भिडियो हान्दिउँ गाई चाहिँ। आज चाहिँ फेरि यहाँ तल औँसिलो पाउँदो रहेछ, कहाँ लट्ने यार। म त ल माथि नै चढेर खान्छु, यहाँ डेन्जर रहेछ। हा पालेर राखेको होला र के, सही पाउँदो रहेछ यार। ऊ यहाँ कहाँ चढेछ चो जस्तो। हा सही पाउँदो रहेछ यार। औँसिलो त औँसिलो खाने इच्छा छ भने खबर गर्नु होला। सानो सानो मात्रै पाउँदो रहेछ। डेन्जर पाउँछ गाउँतिर झन्, चाख्नै पाइयो यार। के चाख्नु पाइन्छ है गाउँतिर आएपछि यस्तै हो के। तिमी मोरे नि के अन्त, त्यही हो सँगसँगै हिँडालेखु। केही भयो भने हाल मलाई टेन्सन हुन्छ, मबाट छुट्ने बित्तिकै तिमी मोरे नि प्रब्लम भन्न। सो जस्तो ला ज्यानमा र अन्त म जस्तो सोझो केटा एक दुई तिनलाई यार। दुई चार वर्ष किरा नि चलाउला फेरि तिटो हुन्छ कि मिठो हुन्छ, चेक गर न खाइर। आइया मा काँडा डेन्जर हुन्छ यसको त यार है। ल औँसीले पनि खाइसक्यो है, अब हामी चाहिँ निक्लिन लागेको। जान्न यार खाँदैन, पास्ट नगर के छिटो। अब के जाम, टप्सिरो बोकिरहने सिएस्टी हो क्या साथमा।
खानै नपाएको टप्सीहरूमा झाँकै नि यस्तै गर्छ, यो त लास्तै खन्चुवा रहेछ मान्छे नि चम्को छिटो खान्न भुक्कड है टप्सी जान्न लास्ती ढिला भयो के त्यो मेरो के काम छ सालेहरू हल्लारे हल्लारे गरेछ ढिङ्गिन ढम्पुसिउँदै हल्लारे गरेछ झन् तिमी खान जरा फर्किनिरहन्छु खुट्टेलाई भयो खाना खाने अहिले अनेक बनाउँला भन्ने कुरा भनेको अर्ग्यानिक खाना अरे अर्ग्यानिक यही खाँदै सुत्दै गर्थ्यो र तेरो बाजेहरू टिभी छ नि त्यस्तै छ पारी रोड त्यही रोड होला नि जोड्नु लगाएको यहाँ चाहिँ रोड फेरि मान्छेहरूले खन्न लगाएको रहेछन् है अनि डोजर नआएर मान्छे आफै रोड खनिदिने रह्यो प्लास्टर हान्न लागि एउटा कान्दा खोजिलिएको यार झन् खाना मात्रै खोज्छ कान्दा चामल ल्याउने अब डोजाले खानिदिन्छु मल भोट हाल्थ्यो भने फेरि केमा हाल्ने पोखराको मियर हो म भोट चिन्न के हो त भोट चिन्न चिन्न हौसेलो लौरिरा हो रविले घन्टी म चाहिँ जन्ती राख्छु हो कि ल राख्छु हामी चाहिँ यति भन्दै अब इन्डिङ गरिदिन्छौँ है गाइड्स।